रेडियो कांतिपुर रेडियो राष्ट्र को। संक्रमण दर उच्च भएसँगै सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड कार्यान्वयन चुनौतीपूर्ण, संक्रमणका कारण थप 7 जनाको मृत्यु। उदयपुरको कटारीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। विवादस्पद नागोर्नो काराबाग क्षेत्रमा युद्धविरामको नयाँ सहमति लागू भए लगत्तै पुनः झडप। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज हैदराबाद र कोलकाता तथा पञ्जाब र मुम्बई बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता समाचार विस्तारमा। कोरोना संक्रमण दर उच्च भएसँगै सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड कार्यान्वयन चुनौतीपूर्ण बन्दै गएको छ। अनिवार्य कन्ट्याक्ट ट्रेसिङ, होम आइसोलेसनमा बस्दा अपनाउनु पर्ने सावधानी लगायत स्वास्थ्य मापदण्ड कार्यान्वयन गर्न कठिनाइ भएको हो। एकै घरका अधिकांश सदस्यलाई संक्रमण पुष्टि हुन थालेपछि एकान्तवासको नियम उल्लङ्घन गर्नुपर्ने बाध्यता छ भने अर्कोतर्फ सरकार आफैले लक्षण नदेखिएसम्म पीसीआर परीक्षण नगर्न आग्रह गरेको छ, जसका कारण लक्षण नदेखिएकाले पछिल्लो समय पीसीआर परीक्षण गराएका छैनन्। यसले संक्रमण झनै बढाउने जनस्वास्थ्यविदहरू बताउँछन्। दैनिक संक्रमण पुष्टि हुनेको संख्या बढ्दै गए पनि सर्वसाधारणमा कोरोना संक्रमण विरुद्धको गतिविधिमा समेत व्यवस्था बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले चाडपर्वका बेलामा नागरिकले सचेतना नअपनाए अवस्था गम्भीर बन्ने चेतावनी दिनुभयो। अहिले अझ बढी जोखिमको बेला छ। पहिले पहिले संक्रमित हुँदाखेरि पनि हामीलाई व्यवस्थापनमा त्यति धेरै समस्या थिएन, हस्पिटल पाउनलाई धेरै गाह्रो थिएन, अक्सिजनहरू पाउने व्यवस्थाहरूका लागि धेरै समस्या थिएन, आइसियु भेन्टिलेटरमा त्यति धेरै समस्या थिएन। तर अहिले पछिल्लो समय धेरै बिरामी व्यक्तिहरू, दीर्घरोगी व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू धेरै संक्रमित हुँदै जानुभएको अवस्थामा भएका स्रोत साधनहरू अधिकतम क्षमतामा प्रयोग भइरहेको सन्दर्भमा तपाईँ हाम्रो सानो हेल्थ सेक्रेटरीले संक्रमित भयो भने अझ बढी जोखिमपूर्ण छ अहिलेको अवस्थामा। उता कोरोना परीक्षणका लागि आवश्यक किटको अभाव भएको भन्दै अधिकांश स्थानीय तहका जनप्रतिनिधिले लक्षण भएका व्यक्तिलाई सेल्फ आइसोलेसनमा बस्न आग्रह गरेका छन्, जुन स्वास्थ्य मापदण्ड विपरीत छ। स्वास्थ्य संस्था तथा पर्याप्त आइसोलेसन र क्वारेन्टिन स्थलको स्थल नभएका कारण व्यक्ति स्वयं सचेत हुनुपर्ने नेपाल नगरपालिका सङ्घका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका प्रमुख अशोक बेन्जुले बताउनुभयो। व्यापक रूपमा कोभिडको संख्या बढिरहेको कारणले गर्दाखेरि सेवा दिनको लागि पनि अलिअलि समस्या भइरहेको छ। केही चाहिँ किट्सहरूको पनि अब बिस्तारै अभाव हुन लागिरहेको छ। त्यस कारणले यो किट्सको व्यवस्थापन गर्ने कुरा र आइसोलेसन पढाउने काम चाहिँ हामीले ठुला नगरपालिकाहरूमा बढीभन्दा बढी गर्ने, विशेष गरेर अहिले दसैँ तिहार चाहिँ जहाँ हामी छौँ त्यहीँ मनाउँ, यो काम गर्यो भने मात्र हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ। होइन भने सहरमा गइसकेर गाउँमा आउने, फेरि सहरको रोग गाउँमा सर्ने, यो कारणले गर्दाखेरि समस्या आउन सक्छ। कोरोना भाइरसको संक्रमणबाट विभिन्न जिल्लामा गरी थप 7 जनाको मृत्यु भएको छ। बर्दियाको ठाकुर बाबा नगरपालिका छका 42 वर्षीय पुरुषको भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा आज बिहान मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख गोकर्ण गिरीले जानकारी दिनुभयो। रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा उपचाररत बुटवल उपमहानगरपालिका 3 गोल पार्कका 55 वर्षीय पुरुषको मृत्यु भएको छ। स्वास्थ्यमा समस्या देखेपछि असो 27 गते कोरोना अस्पतालको आइसियुमा भर्ना गरिएका उनको उपचारका क्रममा आज बिहान 11 बजे मृत्यु भएको हो। रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा बुटवल उपमहानगरपालिका 8 49 वर्षीय पुरुषको मृत्यु भएको छ। उपचारका क्रममा हिजो साँझ उनको मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिनुभयो। यस्तै सुनसरीमा कोरोना संक्रमित थप 2 जनाको मृत्यु भएको छ। धरान उपमहानगरपालिका 8 83 वर्षीय वृद्ध र इटहरी उपमहानगरपालिका 1 79 वर्षीय वृद्धको मृत्यु भएको हो। धरानकी वृद्धको होम आइसोलेसनमा र इटहरीका ती वृद्धको धरानस्थित बिपी कोराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोविड अस्पतालमा
उपचारका क्रममा मृत्यु भएको हो। यस्तै कोशी अस्पतालको COVID-19 उपचार केन्द्रमा विराटनगर महानगरपालिका 12 का 55 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। विराटनगर स्थित नोबेल अस्पतालमा उपचाररत विराटनगर महानगरपालिका 7 का 86 वर्षीय वृद्धको उपचारका क्रममा मृत्यु भएको हो। कोरोना संक्रमण भएपछि असोज 25 गते अस्पताल भर्ना भएका उनको उपचारका क्रममा मृत्यु भएको नोबेल अस्पतालका प्रबन्धक नारायण दाहालले बताउनुभयो। उनी क्यान्सर रोगका बिरामी थिए। उदयपुरको कटारी नगरपालिका 14 भदौरी भिरमा जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 3 जना घाइते मध्ये 2 जनाको अवस्था गम्भीर छ। भैर हावाबाट कटारी हुँदै गए राति ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 9 माधवपुरका लागि जाँदै गरेको 22P7171 नम्बरको जीव दुर्घटनामा परेको हो। मृत्यु भएकामा ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिका 9 माधवपुरका 46 वर्ष रामबहादुर सार्की 27 वर्ष कर्णबहादुर सार्की 40 वर्ष खड्गबहादुर सार्की र 35 वर्षीय नरीमाया सार्की रहेका छन्। यस्तै उदयपुरको कटारी नगरपालिका 8 सिरिसेका 30 वर्षीय महेश बहादुर विकको पनि घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा परि गम्भीर घाइते रूपन्देहीको त्रिदम्बा नगरपालिका 15 का 28 वर्षीय चालक पवन खड्का र ओखलढुङ्गाकै माने भन्ज्याङ गाउँपालिका 9 माधवपुरकी 18 वर्षीय कल्पना सार्कीलाई उपचारको लागि विराटनगर लगिएको छ। सामान्य घाइते कुमारी सार्कीको उदयपुरको कटारी अस्पतालमा उपचार भइरहेको छ। हिन्दू धर्मावलम्बीको महान पर्व बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरी मनाइँदैछ। ब्रह्मचारिणी अर्थात् तपको आचरण गर्ने यी देवीको उपासनाले मनुष्यमा तप, त्याग, वैराग्य, सदाचार, स्वयं संयमको वृद्धि हुने धार्मिक विश्वास रहिआएको छ। घटस्थापना गरेसँगै नवदुर्गाका 9 वटा रूपहरूको पूजा गर्ने परम्परा छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्री, आठौं दिन महागौरी र 9 दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। आज देशभरका नवदुर्गाका मन्दिर र शक्तिपीठहरू र दशैंघरमा ब्रह्मचारिणी भगवतीको पूजा गरिन्छ। बडा दशैंका अवसरमा कणकशाल भगवती, शोभा भगवती, नाला भगवती, काभ्रेको पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठमा भक्तजनको भीड लाग्ने गरेकामा यो वर्ष भने कोरोना महामारीका कारण सबैजसो मन्दिर बन्द छन्। शक्तिपीठहरूमा नित्य पूजा भने गरिने जनाइएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अरियालले कृषि क्षेत्रको विकासका लागि वैज्ञानिक भूमि व्यवस्थापन आवश्यक रहेको बताउनु भएको छ। नेटवर्क फर डेभलपमेन्ट अफ एग्रिकल्चर अफ कोअपरेटिभ्स इन इन्डिया एन्ड द पेसिफिकको अन्तर्राष्ट्रिय साधारण सभालाई आज विद्युतीय माध्यमबाट सम्बोधन गर्दै मन्त्री अरियालले कृषि क्षेत्रको विकासका लागि वैज्ञानिक भूमि व्यवस्थापनको आवश्यकता रहेको उल्लेख गर्नुभयो। भू उपयोग ऐन मार्फत जमिनको वैज्ञानिक वर्गीकरण र वर्गीकरण अनुसारको भूमिको उपयोगका लागि अगाडि बढेको पनि उहाँले बताउनुभयो। कृषि क्षेत्रको विकास मार्फत विकासका धेरै कामहरू गर्न सकिने मन्त्री अरियालले विश्वास व्यक्त गर्नुभयो। दिगो विकासको अवधारणा अनुरूप राष्ट्रको समृद्धिका लागि भूमि व्यवस्थापन नीतिहरू अगाडि सारिएको भन्दै मन्त्री अरियालले भू उपयोग ऐन मार्फत जमिनको वर्गीकरण गरी जमिन समृद्धिको प्रमुख आधार मानि यसको उपयोग गर्ने योजना निर्माण गरिएको बताउनुभयो। कैलालीको जुगेडा स्थित अस्थायी प्रहरी चौकीमा कार्यरत असै गोविन्द विकको शव नेपाल भारत सीमा नदी मोहनामा फेला परेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका एसएसपी मुकेश सिंहका अनुसार हत्या गरी शव नदीमा फ्याँकिएको प्रारम्भिक अनुमान छ। गस्तीमा गएका प्रहरीको तस्करसँग झडप भएको हुन सक्ने उहाँले बताउनुभयो। असै विकसँगै बेपत्ता रहेका प्रहरी जवान रामबहादुर साउद भने अझै फेला परेका छैनन्। उनको खोजी कार्य जारी छ। जुगेडा नेपाल भारत सीमा क्षेत्र हो। सीमा स्थित अस्थायी प्रहरी चौकीमा कार्यरत 10 जना प्रहरी मध्ये इन्चार्ज समेत रहेका असै विक जवान साउदलाई लिएर गइराते मोटरसाइकल गस्तीमा निस्केका थिए। बेपत्ता जवान साउदको खोजीका लागि सशस्त्र प्रहरी बलको अत्तरिया स्थित सुदूरपश्चिम वाहिनीको गोताखो टोलीलाई मोहना नदीमा परिचालन गरिएको छ। यसैबीच असै विकको हत्या घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिको परिचय भने प्रहरीले खुलाएको छैन। अनुसन्धान प्रारम्भिक चरणमा रहेकाले पक्राउ पर्नेको नाम नखुलाइएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय समाचार। विवादास्पद
नागोर्नो काराबाग क्षेत्रमा युद्धविरामको नयाँ सहमति भए लागू भए लगतै पुनः झडप भएको छ। अजरबैजानले सहमति उल्लङ्घन गरेको आरोप आर्मेनियाले लगाएको छ। स्थानीय समयअनुसार मध्यरातबाट लागू सहमति लागू भएको दुई मिनट नबित्दै अजरबैजानले रकेट र तोप प्रहार गरेको आर्मेनियाको आरोप छ। यसअघि गत साता पनि दुवै मुलुकले युद्धविराम सहमति गरेपछि युद्ध जारी थियो। पुरानै सहमतिलाई आधार बनाएर नयाँ सहमति गरिएको हो। अजरबैजानको भनेर अन्तर्राष्ट्रिय मान्यता पाएको नागोर्नो काराबाग क्षेत्रमा आर्मेनियाको जातीय समूहले नियन्त्रण जमाउँदै आएको छ। सो स्थानमा पछिल्लो समय जारी युद्धमा सयौंले ज्यान गुमाइसकेका छन्। अब खेल प्रसंग। आइपिएलमा आज दुई खेल हुँदैछन्। शेख जायद क्रिकेट स्टेडियममा नेपाली समयअनुसार पाउने 4 बजे सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ। यान मोर्गनको कप्तानीमा मैदान उत्रने कोलकाता हैदराबादलाई हराएर शीर्ष टोलीसँगको अङ्क दूरी घटाउन चाहन्छ। डेभिड वार्नरको कप्तानीमा मैदान उत्रने हैदराबाद पनि चौथो जितको खोजीमा हुनेछ। यस्तै दुवै अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा किङ्स इलेभेन पन्जाब र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदैछ। रोहित शर्माको कप्तानीमा मैदान उत्रने मुम्बई पन्जाबलाई हराएर शीर्ष स्थानमा उक्लने खोजीमा हुनेछ। अघिल्लो 8 खेलमा 6 जितसहित 12 अङ्क जोडेर मुम्बई दोस्रो स्थानमा रहेको छ। केएल राहुलको कप्तानीमा उत्रने पन्जाब पनि त्यस्तो जितको खोजीमा हुनेछ। 8 खेलमा पन्जाब 4 अङ्क जोडेर पुछारमा छ। खराब प्रदर्शनबाट गुज्रिएको इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गएराति दोस्रो जित दर्ता गरेको छ। न्युकासल युनाइटेडलाई 4-1 हराउँदै म्यान युनाइटेडले जितको लय समातेको हो। खेलमा अग्रता न्युकासलले दोस्रो मिनटमै लिएको थियो। लुक सले आत्मघाती गोल गरेपछि न्युकासलले अग्रता बनाएको हो। म्यान युनाइटेडको जितमा ह्यारी मग्वायर, ब्रुनो फर्नान्डेज, एरोन वान बिसाका र मार्क रासफोर्डले गोल गरे। फर्नान्डेजले पहिलो हाफमा गोल गरेको फर्नान्डेजले पहिलो हाफमा गरेको गोल अफसाइड करार दिएको थियो भने दोस्रो हाफमा पाएको पेनल्टीमा पनि उनले गोल गर्नबाट चुकेका थिए। 14 स्थानमा रहेको म्यान युनाइटेडको 6 अङ्क छ। 7 अङ्कमा न्युकासल 14 स्थानमा छ। त्यस्तै अन्य खेलमा म्यान्चेस्टर सिटीले आर्सेनललाई 1-0 पराजित गर्यो। चेल्सी र साउथह्याम्प्टन तथा लिभरपुल र एभर्टनले बराबरी खेल्दै अङ्क बाँडेका छन्। कोरोना संक्रमण दर उच्च भएसँगै सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड कार्यान्वयन चुनौतीपूर्ण। संक्रमणका कारण थप 7 जनाको ज्यान गयो। उदयपुरको कटारीमा जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। विवादस्पद नागोर्नो काराबाग क्षेत्रमा युद्धविरामको नयाँ सहमति लागू भए लगतै पुनः झडप। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज हैदराबाद र कोलकाता तथा पन्जाब र मुम्बई बीच प्रतिस्पर्धा हुँदै